कोरोना भाइरसले सिर्जना गरेको जटिल स्थिति लकडाउनलाई प्रभावकारी बनाउने विषय र लकडाउनका कारण बाटोमा अलपत्र परेका मजदुरको उद्धार तथा समस्यामा परेकालाई राहत दिने र पार्टी एकता टुङ्गाउने लगायतका विषयमा दुई नेताबीच भेटवार्ता र छलफल भएको हो लामो समयपछि उहाँहरूबीच सौहार्दपूर्ण ढङ्गले छलफल भएको छ भेटपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने समसामयिक परिस्थिति कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरिरहेका प्रयासमा केन्द्रित रहेर उहाँहरूबीच कुराकानी भएको छ कहिलेकाहीँ दिनमै पटकसम्म भेटवार्ता गर्ने ओली र प्रचण्डबीच पच्चिस चैत्रको सचिवालय बैठक यता छुट्टै छलफल भएको थिएन लाम लामो समय, समय भेट नहुनु दुई नेताबे सम्बन्ध चिसिनुको परिणाम थियो त्यसैले एक साताअ अघि प्रचण्डले निजी क्षेत्रको एक टेलिभिजन मार्फत प्रधानमन्त्रीसँग आफूले खुलस्त लामो समयसम्म छलफल गर्न चाहेको र त्यसका लागि समय माग गरेको बताएका थिए शनिबारको भेटवार्तामा संवादहीनता हुनुका पछाडिका कारणमा केन्द्रित रहेर समीक्षात्मक कुराकानी समेत भएको बुझिएको छ प्रेस सल्लाहकार थापाले भने कुराकानी सकारात्मक हिसाबले अघि बढेको बुझिन्छ भेटवार्तामा अध्यक्ष प्रचण्डले कोरोना भाइरसको त्रासका कारण बाटोमा बिचलीमा परेका मजदुरहरूको तत्काल उद्धारमा सरकारले तदारुकता देखाउनु पर्ने विषय उठाएका थिए उहाँले बिच बाटोमै बिचली परेका मजदुरहरूको उद्धार र राहतमा सरकारको भूमिका प्रभावकारी बनाउन लकडाउनलाई अझ कडाइका साथ कार्यान्वयन गर्न लगायतका विषयमा प्रधानमन्त्रीसँग छलफल गर्नुभएको छ प्रचण्डलाई उद्रि गर्दै उनी निकट एक नेताले भने स्रोतका भनाइमा यसै गरी एकता टुङ्गाउने र पार्टीसँग सम्बन्धित विषयमा पनि छलफल भएको थियो आजको भेटवार्तामा दुई विषयमा सहमति जुटेको छ स्रोतले भन्यो एक लकडाउनपछि सहर छाडेर गाउँघर फर्किएकाहरू जो जहाँ पुगेका छन् उनीहरूको घाँसपास र सुरक्षित रूपमा घरसम्म पुर्याउने व्यवस्था गर्ने र दोस्रो पार्टीसँग सम्बन्धित विषयहरूमा अब छलफललाई अघि बढाउने सहमति भएको छ राजदूत लिलामणी पौडेललाई चिनबाट फिर्ता बोलाउने प्रधानमन्त्री ओलीको निर्णय र कोरोना सङ्क्रमण विस्तार हुन नदिन सहकार्यका लागि सर्वदलीय संयन्त्र गठन गर्नुपर्ने प्रचण्डको प्रस्तावले दुई शीर्ष नेताबीच सम्बन्ध चिसिएको विश्लेषण नेकपा वृद्धमा हुँदै आएको छ तर अध्यक्ष दुवैबीच बिहान एघार बजे दुई बजीसम्म तिन घन्टा भएको भेट दुई नेताको सम्बन्ध सुधारतर्फ अघि बढेको स्रोतहरूले दावी गरेका छन् subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates भारतमा कोरोना सङ्क्रमित बढ्दै गएका छन् ओल्डोमिटरका अनुसार आइतबार बिहान भारतमा सङ्क्रमितको सङ्ख्या पन्ध्र हजार सात सय तिससम्म पुगेको छ भारतमा अहिलेसम्म कोरोना सङ्क्रमणबाट पाँच सय एक्काइसजनाको मृत्यु भइसकेको छ गएको चौबिस गए घन्टामा भारतमा सङ्क्रमितमध्ये तेत्तिसजनाले ज्यान गुमाएका छन् शनिबार एकै दिन भारतमा तेह्र सय पाँचजना नयाँ सङ्क्रमित थपिएका छन् सङ्क्रमितमध्ये अहिलेसम्म साढे चौबिस सय उपचारपछि ठिक भएका छन् भारत कोरोना भाइरसको त्रासपछि लकडाउनमा छ गत मार्च पच्चिसदेखि सुरु भएको लकडाउन मे तिनसम्म जारी रहने घोषणा भारतको सरकारले गरेको छ कोरोना भाइरस सङ्क्रमणको महामारीबाट विश्वमा सबैभन्दा पीडित अमेरिकामा यसकारण अहिलेसम्म उन्चालिस हजारभन्दा बढी मानिसको मृत्यु भएको छ यो खबर तयार पार्दा ओल्डोमिटरको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट अङ अमेरिकामा उन्चालिस हजार चौधजनाको मृत्यु भइसकेको छ यस्तै सात लाख अडतिस हजार आठ सय तिसजना सङ्क्रमित भएका छन् अमेरिकापछि विश्वमा कोरोनाका कारण सबैभन्दा बढी मृत्यु इटालीमा भएको छ अहिलेसम्मको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट त्यहाँ तेइस हजार दुई ज्यान गएको हो यस्तै अहिलेसम्म एक लाख पचहत्तर हजार नौ सय पच्चिस मानिस संक्रमित भएका छन् अमेरिका र इटालीपछि कोरोना महामारीबाट विश्वमा सबैभन्दा बढी मानिसको मृत्यु स्पेनमा भएको छ कोरोना सङ्क्रमणले अहिलेसम्म त्यहाँ बिस हजार छ मृत्यु भएको ओल्डोमिटरले जनाएको छ सङ्क्रमितको संख्या त्यहाँ एक लाख चौरानब्बे हजार चार छ नेपालमा अहिलेसम्म एकतिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ तीमध्ये तिनजना ती उपचारपछि निको भइसकेका छन् शनिबार मात्रै दुई महिला अस्पतालबाट डिस्चार्ज भएका छन् एक युवक भने यसअघि नै घर फर्किसकेका छन् कोरोना भाइरसको सङ्क्रमणबाट विश्वभर मृत्यु हुनेको सङ्ख्या एक लाख साठी हजार सात सय सन्ताउन्न पुगेको छ भने तेइस लाख तिस हजार नौ सय सतासीजना सङ्क्रमित भएका छन् त्यसै गरी कोरोना अहिले अहिलेसम्म उपचारपछि निको हुनेको सङ्ख्या पाँच लाख छ्यानब्बे हजार छ सय सतासी पुगेको छ